कम्युनिस्ट पार्टीले श्रमजीवी वर्गको पक्षमा उभिनुपर्छ र श्रमजीवी वर्गको पक्षमा काम गर्नुपर्छ। तेस्रो मान्यता यो। चौथो मान्यता कम्युनिस्ट पार्टीले यो राज्यको सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरालाई मान्नुपर्छ। जनता नै सार्वभौम हुन् भन्ने कुरा मान्नुपर्छ। जनताको निर्णय नै सर्वोपरि हो भन्ने कुरा मान्नुपर्छ। यो कुरा पनि केपी ओलीसँग रहेन। यदि यो हुन्थ्यो भने जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको संस्था यो प्रतिनिधि हाम्रो जुन प्रतिनिधि छ त्यसलाई चाहिँ खारेज गर्ने काम चाहिँ गर्ने थियो। पार्लियामेन्टलाई खारेज गर्ने काम चाहिँ गर्ने थियो। यदि जनताको अधिकारलाई सम्मान गर्ने हो भने प्रतिनिधि सभालाई खारेज गर्ने कामै गर्न सकिँदैन। त्यो पनि संविधानले नदिएको ठाउँमा संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिएको छैन। जबरजस्ती प्रतिनिधि सभाको विघटन गर्ने काम केपी ओलीले जुन गरे त्यो भनेको जनताको त्यो सार्वभौम सत्ता जुन जनतामा छ भन्ने जनताको अधिकार हो त्यसमाथिको कुटराघात, त्यसमाथिको हमला हो। एउटा कम्युनिस्ट पार्टीले त्यसो गर्न मिल्दैन। जनताको अधिकारको सम्मान गर्नु पर्यो, जनताको अधिकारलाई आधार मानेर चल्नु पर्यो। त्यो काम चाहिँ हुनुपर्छ कम्युनिस्ट पार्टीमा। चौथो कुरा। पाँचौँ कुरा भनेको कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ जसले सिद्धान्तलाई व्यवहारमा उतार्ने काम गर्छ। सिद्धान्तलाई व्यवहारमा उतार्नु पर्यो। जुन सिद्धान्त बोकेको छ, मार्क्सवादी सिद्धान्त बोकेको छु भन्ने, जनताको बौद्धिक जनवाद बोकेको छु भन्ने, तर त्यो सिद्धान्तलाई व्यवहारमा लागू नगर्ने, यो चरित्र कम्युनिस्ट चरित्र होइन। यी पाँचवटै कुरा द्वन्द्वात्मक ऐतिहासिक बहुत्ववादी दृष्टिकोण, परिवर्तनकारी त्यो दृष्टिकोण, श्रमजीवी वर्गको पक्षमा काम गर्ने दृष्टिकोण र जनतालाई सार्वभौम मान्ने र आफूले बोकेको सिद्धान्तलाई व्यवहारमा लागू गर्ने, यो पाँचवटै कुरा आज केपी ओली गुटसँग छैन। त्यसैले त्यो अब कम्युनिस्ट पार्टी रहेन। त्यस कारणले हामीले विद्रोह गर्यौँ। अब त्यहाँ बसेर यो सबै कुरा सम्भावना छैन। मार्क्सवादका यी मूलभूत मान्यताहरूलाई यदि अगाडि गर्ने हो हामीले भने अब केपी ओलीको नेतृत्वमा यो सम्भव छैन। त्यस कारणले हामीले विद्रोह गर्यौँ। सबभन्दा पहिलो कुरा यो सैद्धान्तिक आधारमा हामीले विद्रोह गरेको। त्यस कारणले हाम्रो यो विद्रोह मार्क्सवादी दृष्टिकोणबाट गरिएको एउटा ऐतिहासिक विद्रोह पहिलो कुरा। दोस्रो कुरा, जनताको बहुदलीय जनवाद भनेर केपी ओलीजी भन्छ, त्यो आज केपी ओलीसँग छैन। जनताको बहुदलीय जनवादका यसका चारवटा आयाम छन्। यसको सैद्धान्तिक दार्शनिक आयाम छ, यसको राजनीतिक आयाम छ, यसको आर्थिक आयाम छ, यसको सामाजिक सांस्कृतिक आयाम छ। त्यसका बारेमा पनि अलि लामो समय लिएर छलफल गर्नुपर्ने हुन्छ। हामीले दिनमा गर्दै गरौँला, पढेर पुलिसमा राखौँ। र यसका सामान्य विशेषता छन् तीनवटा सामान्य विशेषता हुन् जनताको बहुदलीय जनवादका। त्यसमध्येको पहिलो 1 नम्बर विशेषता भनेको विचारको विविधतालाई स्वीकार गर्ने, अङ्गीकार गर्ने र सम्मान गर्ने। समाजमा विचारको विविधता छ, राजनीतिमा पनि विचारको विविधता हुन्छ, पार्टीभित्र पनि विचारको विविधता हुन्छ, विभिन्न विचारहरू हुन्छन्। त्यहाँ ती सबै विचारहरूलाई स्वीकार गर्नु, विचार हुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ, त्यो विचार हुन्छ भन्ने कुरालाई अङ्गीकार गर्नुपर्छ र विभिन्न विचारहरू छन् ती सबै विचारलाई सम्मान गर्नुपर्छ। सबै विचारहरू मतभेद हुनसक्छ, वैचारिक भिन्नताहरू हुनसक्छ, तर ती विचारको विविधतालाई स्वीकार गर्ने हो भने ती सबै विचारलाई सम्मान गर्नुपर्छ। अल्पमत बहुमत हुनसक्छ, निर्णय बहुमतको निर्णय नै लागु हुन्छ, तर अल्पमतका विचारहरूलाई पनि सम्मान गर्नुपर्छ। यही कुरा भनेको छ जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादका 14 विशेषता भनेर त्यहाँ केही साथीहरू खुब प्रशिक्षण दिने गर्नुहुन्छ। यी 14 विशेषता त केवल राजनीतिक, यसको जनताको बहुदलीय जनवादको राजनीतिक आयामभित्र पर्ने विशेषता मात्रै हुन्, सबै होइन। त्यसको दार्शनिक महत्त्व त अर्कै छ, जसलाई उनीहरू प्रचारमा पनि ल्याउँदैनन्, प्रशिक्षण पनि गर्दैनन्, किनभने त्यो गर्ने बित्तिकै आफू त्यहाँ नरहेको कुरा पुष्टि हुन्छ भनेर भने गर्दैन। राजनीतिक विशेषताको रूपमा राखिएका जुन संविधानको सर्वोच्चता, कानुनको शासन, शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष, नागरिक अधिकार, मानव अधिकार,
नागरिक हक लगायतका जुन विशेषताहरू छन् यी राजनीतिक विशेषताहरू यसको राजनीतिक आयामभित्र पर्ने कुरा यी चिज पनि आज केपी ओलीसँग छैन। केपी ओलीसँग संविधानको सर्वोच्चता कहाँ रह्यो? जब त्यही संविधानमाथि हमला गरियो कहाँ केपी ओलीसँग संविधानको सर्वोच्चता रह्यो? केपी ओलीले कानुनको शासन कहिले माने? कहिले पनि माने। प्रतिनिधि सभा विघटन गरेको गरे, संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति गर्दाखेरि संविधान विचेर यो संसदीय सुनवाई अनिवार्य छ। संवैधानिक निकायका प्रमुखहरू पदाधिकारीहरूको हकमा उनीहरूको नियुक्तिभन्दा अगाडि संसदीय सुनवाई संविधानले अनिवार्य गरेको छ। तर उसले त्यसलाई तोड्यो। संविधानको संसदीय सुनवाई नगरिकन मनपरी ढङ्गले योग्यता पनि नपुगेका मान्छेहरू, योग्यता पनि नभएका मान्छेहरूलाई नियुक्ति गर्ने खालका कामहरू भयो। यी सबै व्यवहारबाट केपी ओली संविधानको सर्वोच्चता मान्दैन, कानुनको शासन मान्दैन। त्यो गुट जुन आज हिजोको नेकपा एमाले भनेर हामी जुन भन्थ्यौँ त्यो आज केपी ओलीको एउटा व्यक्तिगत गुटमा परिणत भएको छ। अहिले गोदावरीमा त्यो देखिरहेको छ, प्रकट भइरहेको छ। अरू त अरू खानेपानीको बोतलमा पनि केपी ओलीको फोटो चाहियो, ब्यानरमा छल्नुहोस्, भित्तामा छल्नुहोस्। खानेपानीको बोतलमा पनि केपी ओलीको फोटो राखेर त्यो व्यक्ति पूजा मार्क्सवादको सरासर घोर विरोधी कुरा। कार्ल मार्क्सको एउटा जति बेला मार्क्सवाद प्रतिपादन गरिरहेका थिए मार्क्स र लेनिनले, त्यति बेला युरोपमा एउटा कम्युनिस्ट लिग भन्ने सङ्गठन थियो। त्यो सङ्गठनका नेताहरूमा यस्तै व्यक्ति पूजाको प्रवृत्ति थियो। ती नेताहरू मार्क्स र एङ्गेल्ससँग भेट्न गए र तपाईँहरू हाम्रो लिगमा आउनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्छौँ भने। र मार्क्स र एङ्गेल्सले एउटा शर्त राखे, हामी आउँला, तपाईँ हाम्रो नीतिमा समानता पनि छ, निकटता पनि छ, मिलाउला, एक ठाउँ बसौँला, तर हाम्रो एउटा शर्त छ, यो व्यक्ति पूजा हामी मान्दैनौँ। तपाईँहरू यदि व्यक्तिको प्रशंसा गर्ने कुरा तपाईँहरूको आफ्नो यो विधानमा राखिरहनु भएको छ, व्यक्ति महान भन्ने कुरा राखिरहनु भएको छ, यो राख्नुहुन्छ भने हामी यो सङ्गठनमा आउँदैनौँ। यदि तपाईँहरू यो हटाउनुहुन्छ, व्यक्ति पूजा छाड्यौँ भन्नुहुन्छ, त्यो बेलामा सँगै बस्न सकिन्छ। यो शर्त थियो, पहिलो शर्त कार्ल मार्क्सको, फ्रेडरिक एङ्गेल्सको। जब कम्युनिस्ट लिगका नेताहरूले यो शर्त माने तब मात्रै उहाँहरू त्यो लिगमा सामेल हुनुभएको थियो। र त्यो लिगमा सामेल भइसकेपछि त्यसको कार्यक्रम लेख्नका निम्ति मार्क्स र एङ्गेल्सलाई जिम्मा दियो। तपाईँले जस्तो लेख्नुहुन्छ त्यही मानेर जाने भनेर जिम्मा दियो। र त्यो जिम्मा पाएअनुसार नै मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेखेका थिए। त्यहाँबाट सुरु भएको मार्क्सवाद, व्यक्ति पूजाको विरोध गरेर सुरु भएको मार्क्सवाद, व्यक्ति पूजालाई अस्वीकार गरेर सुरु भएको मार्क्सवाद आज केपी ओलीसँग त्यही मात्रै चिज छ, व्यक्ति पूजा मात्रै छ। केपी ओली बा भने पुग्छ, केपी ओलीलाई प्रशंसा गरे पुग्छ। त्यहाँ कुनै अरू नीति चाहिँदैन, कुनै अरू सिद्धान्त चाहिँदैन, कुनै अरू व्यवहार चाहिँदैन, कुनै एउटा नैतिक आचरण पनि चाहिँदैन। यस हिसाबले केपी ओली मात्रै भएको त पछार्न सकिन्थ्यो होला, तर त्यहाँ एउटा झुन्ड बन्यो जसले त्यो एमाले भन्ने पार्टीलाई कब्जा गर्यो। त्यहाँ बसेर त्यो झुन्डबाट त्यो पार्टी कब्जा उनीहरूले जसरी गरेका छन् त्यसलाई मुक्त गरेर फेरि मार्क्सवादी सिद्धान्तमा आधारित पार्टी बन्न र जनताको बहुदलीय जनवादले अगाडिका सिद्धान्त अनुसारको पार्टी बनाउन सम्भव देखिएन। नदेखिसकेपछि हामीले यो विद्रोह गरेँ। जनताको बहुदलीय जनवादको एउटा विशेषता चर्चा गरेँ मैले कि विचारको विविधतालाई स्वीकार गर्ने हो, स्वीकार गर्ने मात्रै होइन, अङ्गीकार गर्ने हो र सम्मान गर्ने हो। त्यो चिज आज त्यहाँ छैन। त्यति मात्रै होइन, दोस्रो जनताको बहुदलीय जनवादले अगाडि सारेको विशेषता हो विधि पद्धतिको अवलम्बन गर्ने कुरा। हरेक ठाउँमा विधि पद्धतिको अवलम्बन हुनुपर्दछ, विधि पद्धति अनुसार चल्नुपर्छ, संस्थागत ढङ्गले चल्नुपर्छ। यो व्यक्तिको इच्छामा चल्ने कुरा चाहिँ होइन, व्यक्तिवादी तरिकाले व्यक्तिगत ढङ्गले चल्ने कुरा होइन, नेताको इसारामा पार्टी चल्ने कुरा होइन। नीतिमा नेता चल्नुपर्दछ, नेता अनुसार चल्ने हो भने कि नीति अनुसार नेता पनि चल्नुपर्छ। त्यो खालको मान्यता हो मार्क्सवादी मान्यता भनेको। आज त्यहाँ केपी ओलीसँग आजको जुन एमाले बनिरहेका छन् त्यहाँ नीति अनुसार चल्ने कुरा छ, नेताको इसारामा चल्ने कुरा छ। त्यसैले त्यो नेतावादी पार्टी बनेको छ, नीतिवादी पार्टी बनेको छ, व्यक्तिवादी पार्टी बनेको छ, विचारवादी पार्टी बनेको छैन। यो
जनताको बहुदलीय जनवादको विपरीत कुरा। जनताको बहुदलीय जनवादले त्यस कुरालाई मान्दैन। जनताको बहुदलीय जनवादले भनेको तेस्रो कुरा थियो जनपक्षीय आचरण। कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको आचरण जनपक्षीय हुनुपर्दछ, जनसेवी चरित्र हुनुपर्दछ, जनताको सेवा गर्ने, जनताका सेवक बन्नुपर्दछ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, जनताका सहयोगी बन्नुपर्दछ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता। यो मान्यता जनताको बहुदलीय जनवादले अगाडि सारेको, यो मान्यता पनि आज केपी ओलीसँग छैन। त्यस कारणले न त केपी ओलीहरूसँग मार्क्सवाद छ, न त जनताको बहुदलीय जनवाद छ, केही पनि छैन। त्यस कारणले त्यो पार्टीबाट अब मार्क्सवादी दृष्टिकोणले प्रस्तुत गर्यो समाज परिवर्तनको अभियानको नेतृत्व सम्भव छैन। जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको नेपाली समाजको विशेषता अनुसार नेपालमा मार्क्सवादको सिर्जनात्मक प्रयोग गर्ने जुन दृष्टिकोण हो त्यो सम्भव छैन। नेपाली समाजलाई अगाडि बढाउने कार्य त्यहाँबाट अब हुन सक्दैन। त्यसैले हामीले यदि मार्क्सवाद लेनिनवादलाई अगाडिको सच्चा कम्युनिस्ट पार्टी र त्यो कम्युनिस्ट पार्टीले अगुवाई गरेको सच्चा कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने, नेपाली कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्न त्यसलाई अगाडि बढाउने यदि आवश्यक छ, हामीलाई त्यस्तो लाग्छ भने हामीले अलग्गै ढङ्गले त्यही स्पिरिटका साथ जानुपर्दछ भनेर यो विद्रोह गर्यो। त्यसै गरिकन मार्क्सवाद त्यागिएको मात्रै होइन, जनताको बहुदलीय जनवाद त्यागिएको मात्रै होइन, नेपाली जनताले धेरै लामो 7 दशकभन्दा लामो सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रलाई नाच्ने षड्यन्त्र गर्यो। प्रतिनिधि सभाको विघटन लोकतन्त्रलाई, यो संविधानलाई खारेज गर्ने र लोकतन्त्रलाई समाप्त पार्ने उद्देश्यले गरियो। त्यो उद्देश्य हाम्रो एउटा छिमेकी राष्ट्रले धेरै पहिलेदेखि राखेको थियो, हामीलाई थाहा छ। त्यही राष्ट्रको गुप्तचर प्रमुखसँग राति बालुवाटारमा घन्टौँसम्म बसेर मन्त्रणा गरिसकेपछि प्रतिनिधि सभाको विघटन गरियो। यो सामान्य घटना थिएन, त्यहाँ एउटा ठुलो षड्यन्त्र रचिएको थियो नेपालमा प्राप्त लोकतन्त्रलाई समाप्त पार्ने। त्यति मात्रै होइन, नेपाललाई सिक्किम बनाउने त्यो योजनाका साथ यो षड्यन्त्र गरिएको थियो। त्यसका सूचनाहरू हामीले प्राप्त गर्यौँ। त्यसपछि हामी यो षड्यन्त्रलाई विफल पार्नुपर्छ भनेर सडकमा उठ्यौँ। तपाईँ हामी सबै सडकमा उठ्यौँ प्रतिनिधि सभाको पुनर्स्थापनाका निम्ति। प्रतिनिधि सभाको सामान्य हिसाबले विघटन भएको भए सायद हामी त्यसरी सडकमा उत्रने थिएनौँ होला। तर नेपालमा प्राप्त भएको लोकतन्त्रलाई समाप्त गर्ने मात्र होइन, नेपालको स्वतन्त्रतालाई पनि समाप्त गर्ने, सके नसके कमजोर पार्ने, सके सिक्किम बनाउने नसके भुटान बनाउने, यस्ता खालका षड्यन्त्रहरू हामीले संविधान सभाबाट संविधान बनाएर जारी गर्ने बेलामा जब यो संविधान जारी डङ्गर भनिएको थियो तबदेखिको यो षड्यन्त्र यहाँ आइपुग्दाखेरि अझ चर्को रूपमा प्रकट हुन थालिसकेपछि हामीले यसलाई विफल पार्नैपर्छ भन्ने निष्कर्ष निकाल्यौँ। सडकमा आयौँ। हामीले सडकमा आइरहँदाखेरि साथमै नआएको भए पनि नेपाली काङ्ग्रेस समेत पनि पछिल्लो चरणमा, खास गरी दोस्रोचोटि प्रतिनिधि सभाको विघटन गरिसकेपछि उसले पनि यो कुरा बुझ्यो र यो षड्यन्त्रमा विफल पार्ने योजनामा ऊ पनि हामीलाई साथ दिन आइपुग्यो, जसले गर्दा हामीले एक स्तरमा यो षड्यन्त्रलाई असफल पारेका छौँ। त्यसका निम्ति पनि हामीले विद्रोह गरेका। तर कमलहरू त्यो षड्यन्त्र अझै पनि कतै न कतै लुकी छिपिकन जारी छ। त्यसका विरुद्ध फेरि पनि हामी सचेत भएर लाग्नुपर्ने अवस्था छ। त्यसका निम्ति पनि हामीले चाहिँ यो विद्रोहलाई अझ सशक्त बनाएर अगाडि बढाउनुपर्छ। त्यसै गरी हामीले आशा गरेका थियौँ, जनताले जुन मत दिएका थिए, दुईटा कम्युनिस्ट पार्टी हामी चाहिँ संयुक्त घोषणापत्र लिएर चुनावमा गएको निर्वाचनमा त्यसरी जनताको समर्थन प्राप्त गऱ्यौँ र करिब 2 बहुमतको सरकार निर्माण गऱ्यौँ। ठुलो आशा थियो देशमा अब केही हुन्छ, केही न केही हुन्छ, खास गरिकन तल्लो वर्गको उत्थानका निम्ति केही न केही काम हुन सक्छ। त्यो आशा हामीले गरेका थियौँ, सबैले, नेपाली जनताले गरेका थिए, हामीले पनि गरेका थियौँ। तर त्यस आशा अनुसार कुनै पनि काम भयो।
पार्टीको 9औं महाधिवेशनबाट भनिएको थियो कि हामीले जुन खालको राजनीतिक परिवर्तन मुलुकमा ल्याएका छौँ आएको छ तदनुरूप आर्थिक सामाजिक र सांस्कृतिक क्षेत्रमा परिवर्तनको खाँचो छ त्यसको अगुवाई नेकपा एमाले गर्नुपर्छ त्यो निष्कर्ष हामीले 9औं महाधिवेशनमा निकालेका थियौँ तर त्यो महाधिवेशनबाट पार्टी अध्यक्षमा निर्वाचित भएका केपी ओलीले त्यसको अगुवाई गरेनन् त्यसको नेतृत्व गरेन त्यो विचारलाई लागू गर्नका निम्ति उनले एक दिन एउटा शब्द पनि खर्च गरेन हामीले निरन्तर रूपमा त्यहाँ पार्टीभित्र सङ्घर्ष गऱ्यौँ अन्तर पार्टी सङ्घर्ष चलायौँ वैचारिक रूपमा कतिपय बाहिर प्रकट पनि भए त्यो हाम्रो विचारका छालहरू कतिपय प्रकट भएन तर निरन्तर रूपमा कम्युनिस्ट पार्टीलाई खास गरी नेकपा एमालेलाई दक्षिणपन्थी अवसरवादको भाषमा डुबाउँदै लाने काम निरन्तर दक्षिणपन्थी बाटोमा लैजाने काम भयो त्यसका विरुद्ध हामीले विद्रोहमा उत्रिने पर्ने स्थिति उत्पन्न भयो त्यसले गर्दा हामीले चाहिँ विद्रोह गऱ्यौँ सँगसँगै जुन खालको भ्रष्टाचार कुशासन दातावाद कृपावाद जसरी मौलाएर गयो यति पहिलेदेखि केही न केही थियो तर त्यो झन् बढी मौलाएर गयो त्यसका विरुद्ध हामी उत्रिनु पर्ने भयो त्यस कारणले हामीले चाहिँ उत्रियौँ 1 2 3 4 भनेर भने पहिलो कुरा मार्क्सवाद परित्याग गरिएको हुनाले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो दोस्रो कुरा जनताको बौद्धली जनवाद पनि परित्याग गरिएको हुनाले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो तेस्रो कुरा जनताको आदेशलाई नमानिएको हुनाले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो चौथो कुरा लोकतन्त्रमाथि धावा बोलिएको हुनाले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो पाँचौँ कुरा संविधान जनताले बनाएको संविधानलाई समाप्त गर्ने गरी षड्यन्त्र रचिएको हुनाले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो र सायद पाँचौँ छैठौँ कति हो नेपालमा जुन सुशासनको चाहना विकासको चाहना नेपाली जनताको थियो त्यस अनुसार नभएको मात्रै होइन भ्रष्टाचार कुशासन नातावाद कृपावाद जस्ता विकृतिहरू मौल्याउँदै गएको हुनाले हामीले यी सबै प्रवृत्तिका विरुद्ध विद्रोह गर्नु पर्यो त्यसैका निम्तिको हो हाम्रो विद्रोह त्यसैले यो विद्रोह एउटा जायज अहिलेको आवश्यक विद्रोह हो नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति नेपालको राष्ट्रिय स्वतन्त्रतालाई बचाउनका निम्ति नेपाली जनताको सङ्घर्षबाट प्राप्त लोकतन्त्रको रक्षा गर्नका निम्ति नेपाली समाजको उन्नति प्रगतिका अभियानहरू गर्नका निम्ति जो आवश्यक थियो र त्यो विद्रोह हामीले गर्यौँ अब हामी कसरी जान्छौँ कस्तो पार्टी बनाउँछौँ खास गरिकन यी सबै कुराको त विरोध गरेर हामी विद्रोहमा आयौँ तर हामीले के गर्छौँ र त्यसो भए कस्तो पार्टी बनाउँछौँ र कसरी अगाडि जान्छौँ सँगसँगै जोडिएर आउने कुरा हो पहिलो कुरा त हामीले जे कुरा उठाएका छौँ मार्क्सवाद परित्याग गरियो भनेका छौँ जनताको बौद्धली जनवाद परित्याग गरियो भनेका छौँ यी झन्डाहरूलाई हामीले बोक्नेछौँ हामी सच्चा मार्क्सवादी पार्टी बन्नेछौँ त्यसका निम्ति के गर्नुपर्छ थुप्रै कुराहरू गर्नुपर्छ मूलत अहिले भनेका 5वटा कुरा नै गर्नुपर्छ मार्क्सवादका जुन 5वटा आधारभूत सिद्धान्त छन् ती आधारभूत सिद्धान्तलाई अगालेर नै अगाडि बढ्नुपर्छ त्यो भनेको पहिलो द्वन्द्वात्मक राजनीति भौतिकवादी दृष्टिकोण हामीसँग हुनु पर्यो त्यो के हो हामीले अध्ययन गर्नु पर्यो छलफल गर्नु पर्यो तदनुरूपको व्यवहार पनि गर्नु पर्यो त्यसमा हामी जानुपर्छ पहिलो कुरा दोस्रो समाजको परिवर्तनका निम्ति अगुवाई गर्ने पार्टी भन्नु पर्यो कम्युनिस्ट पार्टी भनेपछि त्यसका निम्ति हामीले काम गर्नु पर्यो तेस्रो त्यो समाज परिवर्तनको प्रक्रियामा जाँदै त्यो अभियानलाई श्रमजीवी वर्ग केन्द्रित बनाउनु पर्यो सबभन्दा पहिले श्रमजीवी वर्गको हित होस् भन्ने कुरा गर्नु पर्यो किनभने त्यो संसार श्रमले बाँचेको छ यदि हामीले श्रम गरेनौँ भने हामी बाँच्नै सक्दैनौँ कसैले न कसैले श्रम गरेर उत्पादन गर्छ त्यो उत्पादनको उपभोग गरेर हामी बाँच्ने हो त्यसकारण संसार बनेको त श्रमले हो खास गरिकन यो हाम्रो समाज मानव समाज भनेर जे भन्छौँ हामीले यो मान्छेले श्रम गर्न नसिकेको होइन पशु र मान्छेको बिचको भिन्नता त्यही हो नि पशुले चाहिँ उत्पादन गर्न सक्दैन जे छ प्रकृतिमा जे छ त्यही खान्छ हामी मान्छेले हामीलाई चाहिएको चिज उत्पादन गर्छौँ यद्यपि प्रकृतिमा जे छ त्यसैलाई पुनरुत्पादन गर्ने हो तर पनि उत्पादन गर्छौँ हामीलाई चाहिएको चिज त्यही भिन्नता पशु र मान्छेको बिचको भिन्नता यही हो मान्छेले उत्पादन कार्य गर्छ पशुले गर्दैन त यो उत्पादनमाथि उत्पादन गर्नका निम्ति श्रम गर्नुपर्छ त्यो श्रममाथि शोषण भइरहेको छ अनेकौँ हिसाबले शोषण भइरहेको छ यो श्रममाथि हुने शोषणको अन्त्यको सिद्धान्त हो मार्क्सवाद यो दृष्टिकोण हुनु पऱ्यो मार्क्सवादी हुने भनेको
यो दृष्टिकोणले श्रमजीवी वर्गको श्रमको सम्मान गर्ने, श्रमजीवी वर्गको हित गर्ने काम गर्ने पार्टी हुनु पर्यो कम्युनिस्ट पार्टी। त्यस्तो पार्टी बनाउनु पर्यो। चौथो कुरा भनेको चाहिँ यो जनता सार्वभौम हुन् भन्ने कुरालाई स्वीकार गर्ने मात्रै होइन, सम्मान गर्नु पर्यो, त्यसलाई व्यवहार गर्नु पर्यो। जनताको अधिकारलाई साँचो अर्थमा हामीले मान्नु पर्यो, त्यस्तो खालको पार्टी बनाउनु पर्यो र सिद्धान्त हामीले जे अगाडिका छौँ त्यसलाई व्यवहारमा उतार्दै गरी अगाडि बढ्नु पर्यो, त्यस्तो खालको पार्टी बनाउनु। पहिलो कुरा त हामीले अब बनाउने पार्टी यस्तो अरूलाई विरोध गरेर मात्रै, अवआलोचना गरेर मात्रै त पुग्दैन। हामीले के गर्छौँ भन्ने कुरा नै मुख्य कुरा। हामीले यस्तो खालको पार्टी बनाउनु पर्यो। मार्क्सवादका जुन 5वटा मूलभूत मान्यताहरू छन् ती मान्यता बोकेको पार्टी बनाउनु पर्यो। त्यस्तै गरिकन जनताको बहुदलीय जनवादका मूलभूत सिद्धान्तहरूलाई अगाडि बढ्ने हो। तर आज जनताको बहुदलीय जनवाद फेरि सम्पूर्ण चिज हो यस्तो होइन। किन जनताको बहुदलीय जनवाद हामीले शान्ति निरङ्कुश राजतन्त्रात्मक व्यवस्था भएको बेलामा त्यसलाई फाल्नका निम्ति निर्माण गरेको विचार, त्यसलाई हामीले फालिसकेका छौँ। त्यसका राजनीतिक विशेषताहरू सबै पुरा भइसकेका छन्। हामीले नेपालको संविधानमा लेखिसकेका छौँ। संविधानको सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक निर्वाचन, पार्टीहरू बिचको प्रतिस्पर्धा, मानव अधिकार, नागरिक हक, यी सबै कुरा त हामीले नेपालको संविधानमा ल्याइसक्यौँ। त्यति मात्रै होइन, समानुपातिक समावेशिताको सिद्धान्त समेत हामीले थपिसक्यौँ। जनताको बहुदलीय जनवादले नबनेको छुटाएको विषय हो, त्यो थिएन जनताको बहुदलीय जनवादमा यो समानुपातिक समावेशिता भन्ने कुरा पछि थपियो। यी सबै कुरा त हामीले प्राप्त गरिसक्यौँ राजनीतिक हिसाबले भन्ने हो नि त। त्यही भएर यसमा मात्रै सीमित भएर अब पुग्दैन, हामी अगाडि बढ्ने हो, तर यसलाई छोड्ने हो। यसका जुन मूलभूत सैद्धान्तिक अवधारणाहरू छन्, जनताको सार्वभौम सत्तालाई स्वीकार गर्ने यसको मूल एउटा सिद्धान्त हो, त्यसलाई हामीले छोड्न सक्दैनौँ। त्यस्तै गरिकन विचारको विविधतालाई, विचारको प्रतिस्पर्धालाई हामी छोड्न सक्दैनौँ। जनताको आदेश प्राप्त गरेर शासन सञ्चालन गर्नुपर्दछ भन्ने कुरालाई हामी छोड्न सक्दैनौँ। यस्तो केही मूलभूत सैद्धान्तिक मान्यताहरू छन् जनताको बहुदलीय जनवादले अगाडिका, ती मान्यताहरूलाई हामी अगाडि रहनेछौँ। तर यसमा मात्रै हामी सीमित हुँदैनौँ, यसलाई पनि अझै विकसित गर्न हामी चाहन्छौँ। त्यही भएर हामीले भनेका छौँ जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा र विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्ने। किन आजको समाज अब सामन्ती समाज रहेन। सामन्ती समाज भएको बेलामा पुँजीवादी क्रान्तिको सिद्धान्त अवलम्बन गरिन्छ। जब समाज सामन्तवादबाट माथि उठ्यो, पुँजीवादी चरणमा प्रवेश गर्यो भने अब समाजवादी क्रान्तिको युग सुरु भयो। अब हामीले समाजवादी क्रान्तिको कार्यक्रम लिएर अगाडि जानुपर्छ। अब हाम्रो कार्यदिशा समाजवादी कार्यदिशा हुन्छ, समाजवादतर्फ अगाडि बढ्ने कार्यदिशा हुन्छ। त्यस कारणले भन्यौँ कि हामीले जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा र विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्ने। त्यो समाजवाद कस्तो हुनेछ हाम्रो स्पष्ट धारणा छ। त्यो समाजवाद पनि लोकतान्त्रिक मूल्य मान्यता सहितको हुनेछ र त्यो समाजवाद सामाजिक न्याय सहितको समाजवाद हुनेछ। पुँजीवादीहरूले पनि समाजवाद भन्ने गर्छन्, नेपाली काङ्ग्रेसले पनि समाजवाद भन्छ, हामी पनि समाजवाद भन्छ। नेपाली काङ्ग्रेसले भन्ने समाजवाद त्यो प्रजातान्त्रिक समाजवाद भन्छन् उनीहरूले, त्यो चाहिँ पुँजीवादभित्रकै अलिकति सुधारात्मक व्यवस्था मात्रै हो। हामीले भन्ने समाजवाद समाजको गुणात्मक परिवर्तन गरेर ल्याउने समाजवाद हो, जहाँ मान्छे बिचको असमानताको खाडल कम हुनेछ। सुरुमै त्यहाँ समानता प्राप्त भइहाल्दैन, तर असमानताको खाडल कम हुँदै जानेछ। त्यहाँ बेरोजगारी समस्या रहने छैन, त्यहाँ गरिबीको अवस्थाबाट जनता माथि उठेका हुनेछन्। तर यो धनी र गरिबको बिचको जुन दूरी छ त्यो कम हुँदै जानेछ। यद्यपि त्यो पनि एकैचोटि रातारात सबै बराबर हुने स्थिति त हुँदैन, तर कर्मश त्यो दिशामा जानुपर्छ। त्यसका निम्ति रोजगारीका समस्याहरूको समाधान गर्नु पर्यो। हरेक मान्छेले जब काम पाउँछ तब उसले बाँच्न पाउँछ। काम गर्न पाउने स्थितिको सिर्जना छैन भने त्यो कुनै समाजवाद भन्नुको कुनै पनि अर्थ हुँदैन। समाजवाद त्यस्तो व्यवस्था हो जहाँ कम से कम पनि हरेक मान्छेले योग्यता अनुसारको काम पाउनुपर्छ र काम अनुसारको दाम पाउनुपर्छ। समाजवादको नारा नै यही हो, हरेक मान्छेलाई योग्यता अनुसारको काम अनुसारको दाम। त्यो दाममा समानता तुरुन्तै भइहाल्दैन, किनभने योग्यतामा केही तलमाथि हुन्छ, त्यसको कामको सिपले उत्पादनमा फरक पार्छ। त्यसो भएको हुनाले एकैचोटि ज्यादामा समानता गर्न सकिँदैन, दाममा समानता गर्न सकिँदैन, तर काम चाहिँ योग्यता अनुसारको दिनैपर्छ। त्यो समाजवादी व्यवस्था, त्यो व्यवस्थामा जाने हो। त्यसका निम्ति हामीले मुलुकमा रोजगारीको सिर्जना कसरी गर्ने हो, त्यसका ठुल्ठुला
परियोजनाहरू सृजना गर्नुपर्ने हुन्छ, चलाउनुपर्ने हुन्छ, सञ्चालन गर्नुपर्ने हुन्छ। त्यही दृष्टिकोण अगाडि सारेका छौँ र समानताको वातावरण जस्तो कमसे कम पनि अहिले हामी कहाँ वर्गीय समानता छ, जातीय समानता छ, लैङ्गिक समानता छ, धार्मिक असमानता भन्दै थिएँ मैले, समानता शब्द प्रयोग भएछ। असमानताहरू छ, वर्गको बिचमा असमानता छ, धनी वर्ग र गरिब वर्गको बिचमा असमानता, विभिन्न जातिहरूको बिचमा असमानता छ, पुरुष र महिलाको बिचमा लैङ्गिक असमानता छ, धर्म र संस्कृतिका नाममा पनि असमानता छ, भाषाको नाममा असमानता छ। यी असमानता मध्ये वर्गीय असमानता मात्रै अहिले मेटाउन गाह्रो हुने हो। अहिले तुरुन्तै वर्गीय असमानतालाई मेटाउन गाह्रो हुन्छ, किनभने त्यस अनुसारको समाजको उत्पादक शक्तिको निर्माण हुनुपर्छ। लैङ्गिक असमानता हटाउनका निम्ति कुनै अप्ठ्यारो छैन, जातीय असमानता हटाउनका निम्ति कुनै अप्ठ्यारो छैन, भाषिक असमानता हटाउन, धार्मिक कुनै पनि अप्ठ्यारो छैन। यो असमानतालाई हटाउनुपर्छ भनेर हामी लागु अभियान चलायौँ भने हटाउन सकिन्छ, ती विभेदहरूलाई हटाउन सकिन्छ। कमसे कम त्यति काम गर्नु पर्यो समाजवादमा जानका निम्ति। यी कामहरू गर्ने, यसको अगुवाई गर्ने पार्टी बनाउने हो। हामीले साँचो अर्थमा समाजवादी पार्टी, मार्क्सवादी पार्टी बनाउने हो भने यी कामहरू गर्ने पार्टी, यसमा अगुवाई गर्ने पार्टी बनाउनुपर्छ। त्यहाँ पुग्नका निम्ति अहिले तत्कालै गर्नुपर्ने अरू कामहरू छन् कि आज राजनीतिमा जुन खालको विकृति र विसङ्गति फैलिएको छ त्यसका विरुद्ध सबभन्दा पहिले प्रहार सुरु गर्नुपर्छ, त्यसका विरुद्ध सबभन्दा पहिले अभियान चलाउनुपर्छ। त्यसै भएर हामीले भनेका छौँ मुलुकमा अहिले व्याप्त राजनीतिक भ्रष्टता, कुशासन लगायतका जुन खालका विकृति र विसङ्गतिहरू छन् तिनीहरूका विरुद्ध एउटा राजनीतिक जागरण अभियान सञ्चालन गर्ने र त्यो अभियानमा युवाहरूलाई परिचालन गर्ने। युवा साथीहरू धेरै हुनुहुन्छ यहाँ, तपाईँहरूसँग के म अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यो अभियानमा जाग्नुहोस्। जुन खालको राजनीतिमा जुन खालको भ्रष्टता छ, जुन कुशासन छ, जुन नातावाद, कृपावाद, यति त्यति मात्रै होइन, राजनीतिक पदहरूको खरिद बिक्री समेत भइरहेको छ, छ्यापछ्याप्ती छ मिडियामा। तर यसका विरुद्धको अभियान कमजोर छ, त्यसका विरुद्ध सशक्त अभियान चाल्नु जरुरी छ र त्यसमा युवाहरू अग्रपङ्क्तिमा उभिन जरुरी छ। यदि तपाईँहरू यो अभियानमा अग्रताका साथ लाग्नुभयो भने भोलिको नेतृत्व तपाईँको हातमा हुनेछ, तपाईँहरू नेतृत्वमा आउनुहुनेछ र तपाईँहरूले यो मुलुकको कायापलट गर्नका निम्ति भूमिका निर्वाह गर्न सक्नुहुनेछ। तर आन्दोलन सिर्जना नगर्ने, अब यो अहिले चाहिँ सामाजिक सञ्जालमा खुब धेरै चर्चा हुन्छ। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर बसेर मात्रै त्यो भूमिका निर्वाह हुन सक्दैन मेरो विचार। त्यो त प्रत्यक्ष योजना बनाएर योजनाबद्ध ढङ्गले यस्ता विकृतिहरूलाई समाप्त पार्ने एउटा दृढताका साथ, दृढ सङ्कल्पका साथ अगाडि बढियो भने मात्रै हुन्छ र भौतिक रूपमै अगाडि बढियो योजना बनाएर भने मात्रै हुन्छ। त्यो अभियान सञ्चालन गर्नुपर्छ, त्यसका निम्ति त्यसको अगुवाई गर्ने पार्टी बनाउनुपर्छ भन्ने हाम्रो अठोट छ। त्यतिले मात्रै हुँदैन, समाजमा रहेका जति पनि विकृतिहरू छन्, आज पनि महिलाहरूलाई बोक्सीको नाममा हत्या गरिन्छ, मारिन्छ, दिशापिसा खुवाइन्छ, योभन्दा अमानवीय कुरा के हुन सक्छ? आज पनि महिलाहरूलाई दाइजो नल्याएको नाममा जलाएर मारिन्छ, योभन्दा अमानवीय कुरा के हुन सक्छ? यसका विरुद्धमा अरू कुनै गरेर हुँदैन, कानुनले पनि केही काम गर्दो रहेछ। कानुन त छ नि, केही मान्छेलाई सजाय त भएको छ नि, तर व्यवहार रोकिँदैन। किन हो भन्दा चेतना चाहिँदो रहेछ। यो यस्तो खालको व्यवहार गर्नु बेठीको भन्ने कुरा जब समाजमा स्थापित हुन्छ तब मात्रै यस्ता खालका व्यवहारहरू रोकिन सक्छन्। त्यसले गर्दाखेरि यस्ता जुन अमानवीय व्यवहारहरू समाजमा हुन्छन्, आज पनि छुवाछुत जन्य व्यवहारहरू हुन्छ। एउटा मान्छेले अर्को मान्छेलाई छुन नहुने, एउटा मान्छेले छोएको अर्को मान्छेले खान नहुने, मान्छेमा त भेद त केही पनि छैन नि। यदि यो बायोलोजिकल हिसाबले भन्ने हो भने, मानव विज्ञानको हिसाबले भन्ने हो भने, जीव विज्ञानको हिसाबले भन्ने हो भने मान्छेमा त कुनै पनि फरक छैन।